लग्ने हो क्या महाले नि ल इन्दिरा खतरा पोज देल तो क्या लुई राखी इन्द्रावती तो खतरा देखाछि छे रक्सी बोकेर हान त के हो इन्दिरा त रक्सी खाने जस्तो बोकेछि के सबैले रोपिसक्यो खेत त हामी पनि जानु लाग्यो खेत रोप्न म चाहिँ बाम्रुक आइपुग्नु लागिसक्यो बाम्रुक चाहिँ खोला अब यहाँनिर बाम्रुक प्रवेश त्यसपछि हाम्रो खेत के नयाँ कुरा हामी चाहिँ बाम्रुक आइसक्यौँ खतरा कुहिरो लाग्यो खाने दिनदिनै कुहिरो लाग्ने हो दिनदिनै पानी पर्ने पछाडि यसरी हिँड्न नसके अनि क्या हो अब पुल आयो एउटा खोलामा चाहिँ हामीले पुल टर्न लाग्यौँ है कति राम्रो देखिन्छ है किन दौडिहाल्ला नि क्या अगाडि ल हल्लाउ हल्लाउ अनि हो हेर्नु त कति ठुलो भयो नि त्यही त पुल हालिदिएर नि सजिलो भाइ यति ठुलो खोला भयो नि डह्रो पानी हो त देखिन त्यो अगाडिबाट पो खिचिदिनु पर्ने आज खै कहाँ खोला कति ठुलो आयो पनि रमिलो हाम्रै खेतमा गएर होला क्या बिउ ओर्नेमा यस्तो लाज मान्ने उसलाई झन् निकाल्ने हो क्या पुरै ल अब एउटा खोला पनि तर्यो अब चाहिँ हाम्रो खेत माथिबाट जाने होला हौ